आदरणीय श्रोता मित्र, जय मसीह अनि नमस्कार। अहिले तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम येशूको कथा, जहाँ म तपाईँलाई येशूको बारेमा एउटा कथा सुनाउनेछु। मलाई विश्वास छ कि तपाईँ सधैँ जसो आज पनि तयारीका साथ कथा सुन्नको लागि रेडियो नजिक आइसक्नु भएको छ। ल मित्र, अब हामी कथा सुरु गरौँ है त। प्रिय श्रोता, जब येशूले कथा भन्नुभयो, उहाँ जहिले पनि कसरी टुङ्ग्याउने हो भन्ने बारेमा सजग हुनुभयो अनि त्यो टुङ्ग्याउने कुरा उहाँको लक्ष्यमा भर पर्दथ्यो। कहिलेकाहीँ उहाँले दृष्टान्तहरू भन्नुभयो र त्यसको अर्थ पहिल्याउन भिडहरूलाई नै छोडिदिनुभयो। बिउ छर्ने किसानको दृष्टान्त, यो दृष्टान्त भनिसकेपछि येशूले भन्नुभयो, जसको सुन्ने कान छ त्यसले सुनोस्। यो मानिसहरूलाई परमेश्वरको खोजी गर्न र आफ्नो हृदयमा परमेश्वरको राज्य र जीवनको साँचो अर्थको खोजी गर्न एउटा बोलावट थियो। अर्को समयमा उहाँले एउटा कथा भन्नुभयो र त्यसको निष्कर्ष निकाल्न मानिसहरूलाई नै छोडिदिनुभयो। जस्तै त्यो घटना उडन्त पुत्र र उसको दाजुको थियो। जेठो दाजुले त्यस भोजमा आउनलाई इन्कार गर्यो र बुवाले गएर उसलाई आउन आग्रह गर्यो। त्यो बुवाले जेठो दाजुलाई भित्र आउन आग्रह गर्यो, तर येशूले कहिले भन्नु भएन कि त्यो जेठो दाजुले के गर्यो। के ऊ त्यस भोजमा आयो अथवा आएन। सबैजनालाई थाहा छ कि त्यस कथामा जेठो छोरो को थियो भनेर। उसले आफूलाई धार्मिक अगुवाहरू झैँ प्रस्तुत गर्यो, जो परमेश्वरको पापीहरूको भोजमा आएर आनन्द मनाउन इन्कार गरे। के तिनीहरू येशूसँग त्यस भोजमा आउने थिए र पश्चाताप गर्ने थिए त? यो त केवल समयले नै बताउनेछ। त्यसपछि उहाँले अर्को एउटा अविस्मरणीय कथा भन्नुभयो र त्यसको निष्कर्ष पनि दिनुभयो। अनि त्यो कथा चलाख नोकर र धनी मालिकको थियो। येशूले त्यस चलाख नोकरको कथा भन्नुभयो, जसले आफ्नो मालिकको भरोसालाई धोका दिएको थियो। अनि त्यो मालिकले त्यसलाई त्यही घडी निकालिदियो, तर उसले आफ्नो मालिकको सम्पत्तिद्वारा सम्पूर्ण गाउँलेहरूलाई आशिष दिनको निम्ति र आफ्नो जीवन बचाउनको निम्ति एउटा उपाय निकाल्यो। त्यसपछि येशूले त्यही प्रकारले आफ्नो धनको सदुपयोग गर्नेहरूलाई उत्साह दिनुभयो, न कि स्वार्थी मार्गमा चल्नेहरूलाई, तर अरूलाई आशिष दिनेहरूलाई। धन नष्ट हुने थियो, तर मानिसहरू नष्ट हुने थिएनन्। यो कुरा बुझ्नुपर्ने थियो कि मानिसहरूलाई धनले नियन्त्रण गर्ने थिएन। तिनीहरू त परमेश्वरको प्रेम र छिमेकीहरूको प्रेमले नियन्त्रण हुनुपर्ने थियो। प्रिय श्रोता, येशूले के भन्नुभयो सो हेरौँ। तिमीहरूको सांसारिक धनहरू अरूको फाइदाको निम्ति सदुपयोग गर र मित्रहरू बनाऊ। तिमीहरूको धन सम्पत्ति केवल आफ्नै निम्ति मात्र प्रयोग नगर। एक दिन हाम्रो सांसारिक धन नष्ट हुनेछ। त्यसपछि तिमीहरूले के गर्नेछौ? तिमीहरूसँग केही पनि हुने छैन र केही पनि प्रयोगको निम्ति हुने छैन। तिमीहरूको धन अरूलाई आशिषको निम्ति प्रयोग गर। त्यसपछि जब तिमीहरूको सम्पत्ति नष्ट हुनेछ, तिमीहरूले असल मित्र पाउनेछौ, जो तिमीहरूलाई परमेश्वरको प्रेममा स्वीकार र वास्ता गर्नेछन्। जो थोरै कुरामा इमान्दार हुन्छ, त्यो धेरै कुरामा पनि इमान्दार हुन्छ। जो अति सानो कुरामा बेइमान हुन्छ, त्यो धेरैमा पनि बेइमान हुन्छ। यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएन भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला र? अनि फेरि यदि परमेश्वरले सांसारिक धनको निम्ति तिमीहरूलाई भरोसा गर्न सक्नुहुन्न भने के तिमीले यो विश्वास गर्दछौ कि उहाँले स्वर्गीय धनको निम्ति भरोसा गर्नुहुनेछ? याद राख, यो सबै थोक परमेश्वरका नै हुन्। उहाँ सृष्टिकर्ता हुनुहुन्छ। के दाउदले यसरी भनेका छैनन्? पृथ्वी र यसमा भएका सबै थोकहरू सबै परमप्रभुका नै हुन्। यदि तिमीहरू परमेश्वरका थोकहरूमा विश्वासयोग्य भएनौ भने के उहाँले तिमीहरूलाई भरोसा गर्नुहुनेछ भनी सोच्दछौ? प्रिय श्रोता, येशू रोकिनुभयो र त्यसपछि उहाँले ठुलो अभिरुचि देखाएर सबैजनालाई भन्नुभयो, कुनै नोकरले दुई मालिकको सेवा गर्न सक्दैन, किनकि त्यसले एउटालाई घृणा गरेर अर्कालाई प्रेम गर्छ, अथवा त्यो एउटाको भक्त भएर अर्कालाई तुच्छ ठान्छ। तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। तर यस्तो कुराहरू फरिसीहरू र धार्मिक अगुवाहरूले सुन्ने थिएनन्। तिनीहरूले येशूको उपहास गरे। कोही चाहिँ ठुलो स्वरमा हाँसे, किनकि तिनीहरूले संसारमा भएका सबै थोकभन्दा पैसालाई प्रेम गर्दथे।
श्रोता, यसुले तिनीहरूलाई हाँस्न दिनुभयो र तिनीहरूले आफ्नो हाँसो नसिद्ध्याउन्जेलसम्म पर्खिनुभयो र ठुलो साहस साथ भन्नुभयो, तिमीहरू बाहिरी रूपमा साँच्चै नै असल मानिस देखिन्छौ, तिमीहरू बढी धार्मिक भएर देखा पर्दछौ, तिमीहरू परमेश्वरमा ठिक छौ भन्ने अरूले ठान्दछन्, तर तिमीहरूको हृदय परमेश्वर जान्नुहुन्छ। तिमीहरूले कसलाई प्रेम गर्दछौ भनी परमेश्वर जान्नुहुन्छ। तिमीहरू सबै थोकभन्दा रुपियाँ पैसालाई बढी वास्ता गर्दछौ भनी परमेश्वर जान्नुहुन्छ। तर जे तिमीहरूले वास्ता गर्दछौ र आदर गर्दछौ त्यो परमेश्वरको नजरमा घिनलाग्दो कुरा हो। प्रिय श्रोता, यो पछाडि हट्नेवाला थिएन। यसुले जान्नुहुन्थ्यो कि उहाँले जे भन्नुभयो त्यसको लागि तिनीहरूले उहाँलाई घृणा गर्ने थिए, तर यसुले ती कुराहरू भन्नुपर्ने थियो। तिनीहरू त्यस चलाख नोकर जस्तै थिए जसले आफ्नो मालिकको सम्पत्ति उडायो। तर यहाँ केही फरक छ। तिनीहरू आफ्नो गलत कार्यको निम्ति कहिले पनि परमेश्वरको दयामुनि प्रकट गरेनन्। तिनीहरू आफ्नो स्वार्थीपनमा, पैसाको मोहमा परमेश्वरलाई इन्कार गर्ने कुरामा निरन्तर लागिरहे। अनि अन्तिममा फेरि यसुले भन्नुभयो, अब मलाई एउटा कथा भन्न देऊ। उहाँले योभन्दा अगाडि हराएको भेडा र गोठालाको कथा, हराएको सिक्का खोज्ने स्त्रीको कथा अनि विद्रोही छोरीलाई प्रेम गर्ने बाबुको कथा भन्नुभएको थियो। उहाँले चलाख नोकर र धनी मालिकको कथा पनि भनिसक्नु भएको थियो। तर अहिले यसुसँग भन्नुपर्ने अर्को एउटा कथा थियो। अनि यसुले भन्नुभयो, एउटा धनी मानिस थियो जो ठुलो सुखविलासमा बस्दथ्यो। ऊ यति धनी थियो कि उसले दिनौँ बैजनी वस्त्र लगाउँदथ्यो। अनि तिमीहरूलाई थाहै छ कि केवल धनी मानिसले मात्र बैजनी रङको वस्त्र किन्न सक्दछ। अनि त्यो मानिस यति धनी थियो कि त्यसले बहुमूल्य थोक मात्र लगाउँदथ्यो। उसले आफ्नो सन्तुष्टिको लागि लगाउँदथ्यो। अनि उसले अरूलाई ऊ कति धनी छ भनी देखाउनको लागि लगाउँदथ्यो। अनि उसले मिश्रबाट मगाएको एकदमै असल कपडा लगाउँदथ्यो। अनि अझ यसुले भन्नुभयो, प्रत्येक दिन यस मानिसले आफ्नो निम्ति एउटा भोजनको आयोजना गर्न आफ्नो नोकरहरूलाई लगाउँदथ्यो। सबात दिनमा पनि त्यो गर्न लगाउँदथ्यो। उसले सबात दिन र आराधनालाई इन्कार गर्दथ्यो। उसले मूसा र अगमवक्ताद्वारा परमेश्वरले भन्नुभएको कुरामा वास्ता गर्दैनथ्यो, न त उसले परमेश्वरका मानिसहरूलाई नै वास्ता गर्दथ्यो। उसको घर धेरै कोठाहरू भएको सुन्दर थियो। उसको बगैँचामा फुलहरूले बसाइरहेको थियो। उसको घर ठुलो ठुलो पर्खालले घेरिएको थियो। सुरक्षाको निम्ति कुकुरहरू पनि पालेको थियो। त्यसको ढोकाको बाहिरपट्टि एकजना व्यक्तिलाई राखिएको थियो। उसको नाउँ लाजरस थियो, जसको अर्थ परमेश्वरद्वारा सहायता गरिएको भन्ने बुझिन्छ। तर अहिले उसको नाउँ यसको जीवनसँग मेल खान कठिन थियो। ऊ गरिब थियो र गरिब परिवारको थियो। उसको परिवारले गर्न सक्ने सबै असल कुरा गर्ने प्रयास गर्दथे, तर हरेक दिन तिनीहरूले उसलाई त्यस धनी मानिसको ढोकामा बोकेर ल्याउँदथे र उसलाई त्यही राखिदिन्थे। सायद त्यो धनी मानिसले त्यसमाथि दया गर्ने थियो र उसको आवश्यकतालाई वास्ता गर्ने थियो। त्यो गरिब मानिस हिँड्न सक्दैनथ्यो। ऊ धेरै कमजोर थियो अनि भोको थियो अनि उसको शरीरभरि घाउ नै घाउ थियो। सायद त्यो धनी मानिसले त्यसको दुःखदायी अवस्था देख्ने थियो र उसमाथि दया गर्ने थियो अनि उसलाई र उसको परिवारलाई सहायता गर्ने थियो। तर हरेक दिन त्यो धनी मानिस त्यही भएर जाने गर्दथ्यो र उसलाई हेर्दैनथ्यो। यस्तो देखिन्थ्यो कि गरिब लाजरस त्यहाँ नदेखिने भएको थियो। दिनदिनै त्यो लाजरस कमजोर हुँदै गयो र उसलाई कुनै पनि किसिमको सहायता आएन। अनि उसको घाउलाई त्यस धनी मानिसले पालेको कुकुरले चाड्दथ्यो। कम्तीमा ती कुकुरहरूले त्यसमाथि दया गरे जस्तो देखिन्थ्यो। त्यस धनी मानिसको टेबलबाट झरेका टुक्रा टाक्री खाएर लाजरसले आफ्नो पेट भर्ने इच्छा गर्दथ्यो। त्यसले भोजमा हाँसेको र भित्र बाहिर गरेको सुन्न र हेर्न चाहन्थ्यो, तर पनि उसलाई केही पनि दिँदैनथ्यो। एक साँझ लाजरसको परिवारले उसलाई उठाउनको निम्ति गए, तर जसै तिनीहरू लाजरस राखिएको धनी मानिसको घरको द्वारमा पुगे, तिनीहरूले कराइरहेको ठुलो स्वर र ढोकाभित्र रोइरहेको स्वर सुने। तिनीहरूले चिच्याएर यसो भनिरहेको सुने, कोही सहायताको निम्ति आऊ, कोही डाक्टर कहाँ जाऊ, हाम्रो मालिक खस्नुभयो, हाम्रो मालिक बित्नुभयो। तर त्यसपछि अर्को कराएको स्वर सुनियो, धेरै ढिला भयो, उहाँ बित्नुभयो। त्यो गरिब परिवार छक्क पर्यो। त्यस धनी मानिसले लाजरसलाई कहिले पनि एकचोटि पनि सहायता नगरे तापनि त्यस धनी मानिसको मृत्युको खबरले दुखित भयो। तर जसै तिनीहरू लाजरसको नजिक गए, तब तिनीहरूले देखे कि ऊ पनि यताउता सरेको छैन। उसको आँखा स्थिर भएको जस्तो देखिन्थ्यो। त्यो गरिब लाजरस पनि बितेको थियो, अर्थात् मरेको थियो। ऊ र त्यो धनी मानिस एकैचोटि अनन्ततामा प्रवेश गरे। अनि जब ठुला ठुला मानिसहरू त्यस धनी मानिसलाई आदर दिनको निम्ति त्यसको घरमा आए, त्यहाँ त्यो गरिब परिवार रोएको ख्याल गरेनन् अनि नम्रतापूर्वक त्यसको शरीरलाई बोके र घर लगे निकाडे। त्यो धनी मानिस सपनामा जस्तै जब उठ्यो, उसले भन्यो, म कहाँ छु? किन यो ठाउँमा यस्तो अँध्यारो छ? मेरो सुन्दर वस्त्रहरू कहाँ छन्? मेरो भोजन, मेरो मित्रहरू अनि मेरो परिवार कहाँ छन्?
मेरा नोकरहरू कहाँ छन्? अनि किन म साह्रै चिसो र साह्रै तातो छु? किन मेरो वरिपरि यी ननिप्ने आगाहरू छन् त? त्यो धनी मानिस नरकमा थियो। तर जसै उसले आफ्नो टाउको माथि उठायो, उसले एउटा सुन्दर ज्योति देख्यो, जुन ज्योतिले न्यानोपन दिन्थ्यो अनि हृदयमा शान्ति दिन्थ्यो। अनि त्यो त्यसको आँखाले देखेर छक्क पर्यो। त्यहाँ स्वर्गदूतहरू, हजारौँ स्वर्गदूतहरू, सुन्दर र बलिया स्वर्गदूतहरू थिए। तर उसको आँखा दुईजना मानिसहरूले बोलिरहेको एकजना मानिसमाथि पर्यो। त्यो व्यक्ति चिरपरिचित देखिन्थ्यो। ऊ वृद्ध र पातलो देखिन्थ्यो, तर हरेक क्षणमा ऊ जवान हुँदै गयो अनि उसका घाउहरू उसको शरीरमा पुरिँदै थियो। त्यो लाजरस थियो र स्वर्गदूतले त्यसलाई स्वर्गमा लगिरहेका थिए। ती स्वर्गदूतहरूले उसलाई धेरै मानिसहरूको बीचमा राखे र लाजरसको मुखमा परेको ज्योति अचम्मको र आनन्दमय थियो। त्यसपछि अर्को एक वृद्ध मानिस, अनि अहिले त्यो वृद्ध थिएन, एकजना मानिस आउनुभयो, त्यो जो बुद्धिमानी र बलियो बलियो देखिन्थ्यो र लाजरस कहाँ आएर उसलाई अँगालो हाल्नुभयो। उहाँ अब्राहम बाबु हुनुहुन्थ्यो अनि भन्नुभयो, मेरो छोरा, तिमीलाई स्वागत छ। तिमीले आफ्नो जीवनमा साह्रै दुःख पायौ, तर अहिले अनन्त आनन्दमा प्रवेश गर, जुन हाम्रा प्रेम गर्ने परमेश्वरले उहाँहरूको निम्ति तयार पार्नु भएको छ। मसँगै खाना खाने टेबलमा बस र हामी प्रेम गर्नुहुनेसँग भोज खाउँ। अनि लाजरस अब्राहम, इसाक र याकुबसँग टेबलमा बस्यो। उसलाई अब्राहमको दाहिने हातपट्टि उच्च आदरको स्थानमा दिएको थियो। त्यो धनी मानिसले त्यो सब कुरा विश्वास गर्न सक्ने थिएन। त्यो ढोकामा माग्ने लाजरस स्वर्गमा थियो अनि त्यो धनी मानिस थिएन। के परमेश्वरले उसको जीवनमा प्रशस्त आशिष दिनुभएको थिएन र? अवश्य पनि ऊ ठुलो धन सम्पत्तिले आशिषित भएको थियो, किनकि उसमाथि परमेश्वरको निगाह थियो। अनि लाजरस गरिब र बिरामीपनले श्रापित भएको थियो, किनकि उसमा पाप थियो। अनि किन लाजरस स्वर्गमा थियो र त्यो धनी मानिस थिएन? अनि धनी मानिसले सोच्यो, पिता अब्राहम, मतिर हेर्नुहोस्। हे पिता अब्राहम, मलाई सहायता गर्नुहोस्। म कष्टको ठाउँमा छु अनि म यहाँ हुन लायकको छैन। भोज रोकियो अनि अब्राहम त्यो स्वरतिर फर्किए अनि त्यो धेरै टाढा थियो। र अब्राहमले भने, परमेश्वर न्यायकर्ता हुनुहुन्छ अनि उहाँले नै हरेक मानिसको गन्तव्य निर्धारण गर्नुहुन्छ। तिमी के को लायक छौ या छैनौ भनी मलाई नभन। अनि त्यो धनी मानिसले अझै भन्यो, पिता अब्राहम, मलाई सहायता गर्नुहोस्। म यो दुःखपूर्ण ठाउँमा छु। कृपया लाजरसलाई म कहाँ पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पामा पानी चोपेर मेरो जिब्रोलाई शान्त पारिदियोस्, किनकि मैले यहाँ भयङ्कर वेदना पाइरहेको छु। तर अब्राहमले भने, मेरो छोरा, तैँले आफ्नो जीवनकालमा असल असल कुराहरू भोग गरेको याद गर। तैँले के चाहन्थिस्? धन, सुख चैन, आफ्नो मित्रहरूसँग भोजन गरेको, सबैभन्दा राम्रो वस्त्रहरू, तैँले चाहेका यी कुराहरू थिए, तर अहिले नष्ट भइसके। अनि लाजरसले के चाहन्थ्यो? हो, ऊ भोजन चाहन्थ्यो, ऊ लुगाहरू चाहन्थ्यो, अनि अति महत्त्वपूर्ण कुरो आफ्नो हृदयमा परमेश्वरको प्रेम चाहन्थ्यो अनि अरूको प्रेम पनि चाहन्थ्यो। अनि लाजरसले चाहेको कुरा प्राप्त गरिरहेको छ र तैँले आफूले चाहेको कुरा नष्ट गरिस्। ऊ तेरो ढोकामा माग्ने भिखारी थियो अनि अहिले उसको ढोकामा त भिखारी भएको छस्। यो सुनेर त्यो धनी मानिस छक्क पर्यो, यो कसरी हुन सक्थ्यो? अनि त्यही क्षणमा त्यो लाजरस अब्राहमले भनिरहँदा बलियो र जवान हुँदै गयो। त्यसपछि अब्राहम मुस्कुराएर भने, हुँदैन। अनि उसले आफ्नो मुहार त्यस धनी मानिसदेखि फर्काएर लाजरसको काँधमाथि हात राखेर भने, यहाँबाट त्यहाँ पारी जान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट यहाँ हामी कहाँ आउन नसकुन् भनेर हामीहरू र तिमीहरूको बिचमा एउटा अति गहिरो धाँधो छ। अनि त्यो धनी मानिसले तल हेऱ्यो र त्यहाँ ठुलो धाँधो देख्यो। त्यसपछि ऊ डरले चिच्यायो। ऊ जालमा फसेको थियो र ऊ आफ्नो हृदयको वेदनामा भरिएर रुन थाल्यो। तर यो उसको पापको वेदना थिएन, यो केवल त्यो क्षणको दुःख थियो। त्यो धनी मानिस हृदय कराउँदै थियो अनि उसले आफ्नो स्वर खोलेर फेरि भन्यो, कृपया पिता अब्राहम, त्यस लाजरसलाई मेरो परिवार कहाँ पठाइदिनुहोस्। उसलाई मेरो पिताको घरमा जान दिनुहोस्। मेरो 5 भाइहरू छन्, त्यसले तिनीहरूलाई यस कष्टको ठाउँहरूको बारेमा चेतावनी दिनुपर्छ। अनि अब्राहमले भने, यतिका वर्षसम्म तिमीले कहिले पनि एउटा औँलाले पनि लाजरसलाई सहायता गरेनौ। ऊ सधैँ तेरो तल नै थियो, तर पनि परमेश्वरबाट प्रेम गरिएको थियो। अनि अहिले त भन्दैछस् कि उसले आफ्नो औँला चिसो पानीमा चोपेर त कहाँ आओस्। यतिका वर्षसम्म तैँले त्यसको केही वास्ता गरिनस्, एक टुक्रा रोटी पनि दिइनस्, अनि अहिले ऊ त कहाँ आओस् भनी भन्छस्। अहिले पनि तैँले आफ्नो हृदयलाई बुझेको रहेनछस्। त्यसपछि अब्राहमले अझै भने, हुँदैन, लाजरस जाने छैन। हुँदैन, लाजरस जाने छैन। तेरा भाइहरूसँग मूसा र अगमवक्ताहरूका पुस्तकहरू छन्, तिनीहरू ती सुनुन्। त्यो धनी मानिस अब्राहमको वचन सुनेर अत्तालियो कि कुरा सत्य थिए। उसले देखेको थियो, तर सबै समयमा लाजरसलाई बेवास्ता गरियो। अनि ऊ र उसका भाइहरूले लाजरसलाई प्रेम गर्ने परमेश्वरको वचनलाई बेवास्ता गरे र आफ्नो छिमेकीलाई पनि प्रेम गरेनन्। तिनीहरूले परमेश्वरलाई त्यागेका थिए र उहाँका मानिसहरूलाई पनि। कसैले पनि परमेश्वरका वचन सुनेनन् अनि तिनीहरूको हृदय कठोर भयो
अनि परमेश्वरका कुराहरूमा चियो भयो। अनि अन्तिम पटक फेरि धनी मानिसले भन्यो, कोही एकजना तिनीहरू कहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्नेछन् र परमेश्वरमा फर्किनेछन्। तर अब्राहमले भने हुँदैन। यदि तिनीहरूले मूसाका कुरा सुनेनन् भने, यदि तिनीहरूले अगमवक्ताहरूको कुरा सुनेनन् भने तिनीहरू मृतकबाट कोही जीवित भए पनि विश्वास गर्ने छैनन्। अनि अब्राहम त्यस धनी मानिसदेखि टाढिए र लाजरससँग त्यो खाने टेबलतिर गए। प्रिय श्रोता, येशूले कथा सिद्ध्याउनु भयो। त्यो कोठामा सबैजना चुपचाप थिए। ती पापीहरू जो येशूसँग खाना खाएका थिए, तिनीहरूले आफूमा परमेश्वरको दया सोचेर आँखाबाट आँसु झारे। चेलाहरूले येशूलाई हेरे र ती परमेश्वरबाट तर्किएका धनी धार्मिक शासकहरूको बारेमा भनेको येशूको साहस देखेर अचम्म माने। अनि ती धार्मिक अगुवाहरूले येशूलाई हेरे र आफ्नो हृदय झन् कठोर पारेर त्यस कोठाबाट बाहिर गए र नष्ट हुने मार्गमा लागिरहे। प्रिय श्रोता, यस कथाबाट हामीले के सिक्न सक्छौँ त? यस कथाबाट हामीले सिक्नै पर्ने के कुरा छ त? पहिले हामीले परमेश्वरको वचन सुन्नै पर्छ। त्यो धनी मानिसले कहिले पनि सुनेन। ऊ मूसाको र अगमवक्ताहरूको वचन सुन्नलाई कहिले पनि सभाघरमा गएन। ऊ आफ्नो विलासी जीवनमा व्यस्त थियो। उसका भाइहरू पनि त्यस्तै प्रकारका थिए। तिनीहरूले पनि परमेश्वरको वचन सुनेनन्, किनभने तिनीहरूले त्यसको वास्ता गरेनन्। तिनीहरूको हृदय चिसो र कठोर भएको थियो। यदि परमेश्वरले मरेकाहरूबाट जीवित पारेर पठाए तापनि तिनीहरूले सुन्ने थिएनन्। श्रोता, तपाईँको बारेमा के नि त? के तपाईँले परमेश्वरको वचन सुन्नुहुन्छ? के तपाईँले परमेश्वरको वचन सुन्नलाई र पालन गर्नलाई आफ्नो हृदयमा तयार पार्दै हुनुहुन्छ? दोस्रो, हामीले हाम्रो निम्ति परमेश्वरको अवसरलाई सिक्नुपर्छ, जुन कहिलेकाहीँ अचम्म प्रकारले आउँदछ। यदि त्यो धनी मानिसले परमेश्वरको वचन सुन्नलाई हरेक सभामा जान सक्दैनथ्यो भने परमेश्वरले उसको ढोकामा त्यसलाई सम्झाउनेलाई राख्नुहुने थियो। अनि त्यो चाहिँ लाजरस थियो। तर त्यो धनी मानिसले कहिले पनि ध्यान दिएन। परमेश्वर हरेक दिन एउटा नयाँ बाटो भएर हाम्रो हृदयलाई फर्काउनुहुन्छ। परमेश्वरले हरेक दिन एउटा नयाँ बाटो भएर हाम्रो हृदयलाई फर्काउनुहुन्छ अनि हामीलाई हाम्रो स्वार्थीपनबाट पनि फर्काउनुहुन्छ। हाम्रो अनन्त जीवनको गन्तव्य चाहिँ हामीले परमेश्वरलाई कति प्रतिक्रिया दिन्छौँ त्यसले भर पर्दछ भन्ने बारेमा सिक्नुपर्छ। अनि हामी कहिले पनि जान्दैनौँ कि कहिले हाम्रो निम्ति अनन्तता आउनेछ। प्रिय श्रोता, अब तपाईँ के गर्नुहुनेछ? के तपाईँ परमेश्वरको वचनमा फर्किनुहुनेछ अथवा तपाईँ येशू कहाँ फर्कनुहुनेछ र अनि उहाँसँग र अब्राहम, इसाक र याकुबसँग परमेश्वरको राज्यमा भोज खानुहुनेछ? आफै विचार गर्नुहोस्। निर्णय तपाईँकै हातमा छ। श्रोता, आजलाई कथा समाप्त भएको छ। अर्को साता अर्को कथा लिएर आउनेछु। आजलाई बिदा दिनुहोस्। परमेश्वरले आजको कथाद्वारा तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।